किताब माथिको लेखकीय र पाठकीय दृष्टिकोण समेटिएको कार्यक्रम किताब। आदरणीय श्रोताहरू नमस्कार। रेडियो अन्नपूर्ण नेपाल 94 मेगाहर्जको साप्ताहिक कार्यक्रम किताबमा यहाँलाई हार्दिक स्वागत छ। म प्रस्तुता सबिरमन श्रीवालको तर्फबाट। कार्यक्रम किताबमा हामीले नेपाली भाषा, साहित्य, कला, संस्कृति लगायत विविध विधाका कृतिहरूका बारेमा लेखकीय तथा पाठकीय दृष्टिकोणलाई यहाँहरू समक्ष प्रस्तुत गर्ने गर्दछौँ। तपाईँ यो कार्यक्रम लगायत रेडियो अन्नपूर्ण नेपालका सम्पूर्ण कार्यक्रमहरू www.radioannapurnaNepal.com लगइन गरेर संसारभर सुन्न सक्नुहुनेछ अथवा युट्युब मार्फत रेकर्ड पनि सुन्न सक्नुहुनेछ। सधैँ आज पनि म नेपाली साहित्यको नवीन कृति, लेखक तथा समीक्षाका साथ उपस्थित भएको छु। आजको बसाइमा हामीले राजबाबु श्रेष्ठ सागरद्वारा लिखित कविता संग्रह हराएका छोराहरूको बारेमा चर्चा गर्नेछौँ। यस संग्रहभित्र 55 वटा कविताहरू रहेका छन्। हराएका छोराहरूका बारेमा आफ्ना कुराकानी गर्नको लागि राजबाबु श्रेष्ठ सागरजी हामीसँग हुनुहुन्छ। यहाँलाई हार्दिक स्वागत छ। हार्दिक धन्यवाद अन्नपूर्ण एफएमलाई। यसै गरी हराएका छोराहरूका बारेमा आफ्ना दृष्टिकोणहरू प्रस्तुत गर्न लागि हामीमाझ वर्तमान पुस्ताका अति नै चर्चित कवि तथा समालोचक माधव घिमिरे अटलजी हामीसँग हुनुहुन्छ। यहाँलाई पनि हार्दिक स्वागत छ। धन्यवाद छविरमणजी। पिता पूर्ण बहादुर श्रेष्ठ र माता तेजमाया श्रेष्ठका माहिलो सन्तानका रूपमा विक्रम सम्वत 2028 भदौ 14 गते इटाटार महोत्तरीमा जन्मनु भएका राजबाबु श्रेष्ठ सागर अत्यन्त सरल, विनयी र सक्रिय साधक हुनुहुन्छ। गीत, गजल, मुक्त, कविता मात्र होइन, साहित्यका प्राय सबै विधामा कलम चलाउनु हुने उहाँ साहित्य लेखनका साथसाथै अभिनय तथा निर्देशनमा पनि उत्तिकै संलग्न हुनुहुन्छ। 14 वर्षकै कलिलो उमेरमा प्रेम फैसला नाटकको 5 भागसम्म लेखन, अभिनय र निर्देशन समेत गरेर आफ्नो प्रतिभा प्रस्तुत गर्नुभएको उहाँले 2050 सालमा एक घर नरक फिल्म स्क्रिप्ट लेख्नुभयो। त्यसै गरी चलचित्र अटिजम, टेली चलचित्र आवाज र खादेमा उहाँको अभिनय गर्नुभएको छ। यसअघि उहाँको बन्द फ्रेम भित्रको चिठी उपन्यास प्रकाशित छ। साथै उहाँका मुनारमा र घिमिरे बाको कथा उपन्यास प्रकाशनमुख पनि रहेका छन्। यहाँलाई पुनः स्वागत छ। धन्यवाद। यो हामी अहिले एउटा विषम परिस्थितिमा छौँ। हजुर, यो समयको बारेमा अलिकति कसरी बिताउनु भयो, कस्ता सिर्जनाहरू लेख्नुभयो, जुन बताइदिनुहोस् न श्रोताहरूलाई। सबैभन्दा पहिले अन्नपूर्ण एफएममा किताब कार्यक्रममा मलाई डाकेर 2 शब्द भन्ने मौका दिनुभएकोमा एकदमै आभारी छु। सम्पूर्ण यो लकडाउनको अवधिभित्र लकडाउनभित्रै मैले बसेर यी अहिले प्रकाशमा आएका किताबहरू मात्रै लेखेको होइन, यो अगाडि लेखेका कविताहरू पनि हुन्। त्यसलाई मैले समायोजन गरेँ, किताबको एउटा सूत्रमा मैले बुन्ने कोसिस गरेँ। बरु यो बिचमा मैले घिमिरे बाका उपन्यास केही पार्टहरू बाँकी थियो, त्यसलाई मैले लेख्ने क्रम गरेँ। बाँकी समयहरू मैले जुममा कहिलेकाहीँ सहभागी भएँ, कहिले साथीहरूले अतिथिको रूपमा डाक्नुभयो, कहिले अमेरिकाबाटै लन्च प्रोग्रामहरूमा सहभागी भएँ। ओभरअल भन्नुपर्दा विशुद्ध रूपमा साहित्यिक कार्यक्रममै रमाएर मैले समय काटेँ। सक्रिय हुनुहुन्छ? बिल्कुल सक्रिय छु। हजुर भन्नुहोस् त। यो विषम परिस्थितिबाट हामी अशुद्ध रहन सकेका छैनौँ। पक्कै पनि। यो अवधिमा तपाईँले आफ्ना समय कसरी सदुपयोग गर्नुभयो, हाम्रो श्रोताहरूलाई यसो बताइदिनु। धन्यवाद सबिजी तथा अन्नपूर्ण एफएमलाई पनि। सर्वप्रथम त यहाँले जुन क्वेसन गर्नुभयो, जुन प्रश्न गर्नुभयो, बडो सान्दर्भिक प्रश्न हो भन्ने मलाई लाग्छ यति बेला। किनकि यो सबैको निम्ति, संसारकै निम्ति विषम परिस्थिति थियो। यो विश्वव्यापी समस्याले सबैलाई घेरेकै थियो। यसबीचमा थुप्रै साथीहरू चाहिँ कतै न कतै बन्दी बनेर बिताउनु भयो भन्ने मैले अनुभूत गरेँ। तर मलाई भने त्यस्तो खालले बन्दी हुनु परेन। मूलतः मेरो विधा चाहिँ, मैले लेख्ने विधा भनेको या त समीक्षा, समालोचना या त कविता हो। मैले अरू विधामा त्यति धेरै कलम चलाएको अवस्था थिएन। तर यो बीचमा चाहिँ मैले नवोदित खालका एकजना साथी हुनुहुन्थ्यो, नियात्राकार राजेन्द्र मान ढङ्गोल। उहाँले मलाई यसरी इन्स्पायर गर्नुभयो, सधैँ इन्करेज गर्नुभयो उहाँले चाहिँ मलाई, होइन, प्रेरणा दिनुभयो। र मैले यो बीचमा झन्डै 5-6 वटा नियात्रा लेखेँ, जो मैले लेखिसकेका थिएँ। तर त्यसलाई नियात्रा फर्ममा आएको रहन्छ। त्यो चाहिँ त्यो यात्रा निबन्ध जस्तो पनि, संस्मरण जस्तो पनि बनाएर छ। त्यसलाई चाहिँ मैले ठ्याक्कै नियात्राको स्वरूपमा त्यसलाई परिवर्तन गर्न सकेँ। र लगभग यो बीचमा मैले आधा दर्जन जति कविताहरू लेखेँ यो बीचमा चाहिँ। र यसरी नै मैले यो लकडाउनलाई उपयोग गरिराखेको छु। र केही ट्रान्सलेसन, 1-2 वटा मैले ट्रान्सलेसन पनि गरेँ। जस्तो हाम्रो दामोदर प्रसाद किशोरको नियात्रा र कविता ट्रान्सलेसन गरेँ केही। यसरी नै मैले बिताइरहेको छु। र यति बेला चाहिँ म विजयदोष थापाको एउटा पुस्तक नियात्रा ट्रान्सलेसनको क्रममा छु म यति बेला चाहिँ। सर्जकहरूलाई यो एउटा मौका पनि भयो। पक्कै पनि एउटा धेरै राम्रो, असाध्यै उपयुक्त अवसर हो भन्ने पनि लाग्छ। धेरै यो एभ्री क्लाउड हेज द सिल्भर लाइनिङ भने जस्तो प्रत्येक बादलमा चाँदीको घेरा हुँदो रहेछ। बादल त लागेकै छ, तर त्यहाँ चाहिँ मैले त्यसलाई चाँदीको घेराको रूपमा सम्झिराखेको छु त्यसलाई चाहिँ। तपाईँले यो सामाजिक सञ्जालमा पनि लेख्नु भएको छ। हो, जस केही नराम्रो भयो भने राम्राको प्रतीक्षा पनि हुँदो रहेछ। पक्कै पनि त्यो पनि एउटा स्रष्टाको लागि यो पनि एउटा राम्रै हामीले सकारात्मकै सोच्नुपर्छ। अवश्य। हजुर, धन्यवाद। राजबाबु श्रेष्ठजी, एउटा कविताबाट सुरु गरौँ कि? धन्यवाद कविताको लागि। म हराएका छोराहरू सङ्ग्रहभित्रकै तेस्रो कविता मेरा भोकहरू भोकी निदाउँछन् भन्ने कविता वाचन गर्न चाहे। ए जिन्दगी भन न तिमी किन चुप्प छौ, ए जिन्दगी भन न तिमी किन चुप्प छौ, आफैलाई आफ्नै भोकहरूले
चिथोर्ने प्रश्नको काँडा बनेपछि किन निरुत्तर छौ हँ? ए मेरा निरीह उत्तरहरू, मेरा भोकहरू जहिले भोकै निदाउँछन्। थाहा छैन मलाई फुटपाथमा आफ्ना भोकहरू बिछ्याउँदा कतिले मलाई चपाएर अघाउने हुन् कुन्नी। फुल जस्तै यौवन फुल्दै गर्दा कतिले मलाई ओछ्याउने हुन् कुन्नी। यही सोचेर म आतंकित हुँदै बिउजिन्छु झसङ्गे भएर भोकाका बिछौनाबाट। फरक यति हो म बिउजिनु अघि चोरिन्छन् मेरा सम्पूर्ण यौवनहरू, तर कहिले चोरिएनन् मेरा ती भोका भोकहरू। कहिले चोरिएनन् ती मेरा भोका भोकहरू। थाहा छैन मलाई कहाँ हुन्छ यौवनको उदर, थाहा छैन मलाई कहाँ हुन्छ यौवनको उदर र कहाँ लाग्छ यौवनको भोक। मलाई त यति थाहा छ, केवल मलाई भोक लाग्छ भोक। र त बिछ्याउँछु आफ्ना ती भोका भोकहरू असरल्ल पारेर सहरका फुटपाथहरूमा। ए जिन्दगी भन न तिमी किन चुप्प छौ, मेरा भोकहरू जहिले भोकै निदाउँछन्। धन्यवाद। मिठो कविताको लागि। आदरणीय श्रोताहरू, यस्तै मिठा कविताहरू हराएका छोराहरूमा सङ्ग्रहित छन्। तपाईँले पनि यो किताब पढ्न सक्नुहुनेछ। उहाँको यो हाम्रो यो विषम परिस्थिति पछिको आएको यो पहिलो कृति हो। नेपाली साहित्यमा उहाँले यसरी नै कृतिहरू पस्किँदै गर्नुभएको छ। यो कृति सँगसँगै उहाँको अर्को पनि एउटा सङ्ग्रह, के नाम भन्नुभयो? देशको चिना मुक्तक सङ्ग्रह पनि उहाँले सँगसँगै निकाल्नु भएको छ। यसको लागि यस मुक्तक सङ्ग्रहमा हामी पछि चर्चा गर्नेछौँ। अहिलेको लागि भने हराएका छोराहरूमा हामी के चर्चाहरू गर्नेछौँ। यो हराएका छोराहरूभित्र कस्ता कविता छन् तपाईँको? छविजी, अब सबैभन्दा पहिले त मैले यसलाई कस्ता छन् भनेर एउटा पाठकीय नजरले मात्रै मैले भन्न सक्छु भन्ने मलाई लाग्छ। मलाई यो कविताको विषयमा आलोचना समालोचना गर्ने भन्ने विषय जुन छन् नि, मलाई त्यो बडो अनौठो लाग्छ। किनकि एउटा सर्जकले लेखेको कुरालाई एउटा पाठकको नजरले हेर्ने एउटा पाटो रहला। अरू यसले ठिक लेख्यो, यसले बेठिक लेख्यो, यो चाहिँ ठिक भएन, त्यो चाहिँ ठिक भएन भन्ने तौर तरिका मलाई त्यो ठिक हो भन्ने मलाई लाग्दैन। मूलत यस्ता पुस्तकहरूमा, यस्ता काव्यहरूमा चाहिँ समालोचना आलोचना गर्ने भन्दा पनि, समीक्षा नै गर्ने भन्दा पनि विमर्श गर्ने, मन्थन गर्ने भन्ने शब्द राखियो भने मलाई त्यसले चाहिँ बढी मिनिङफुल, बढी एउटा सान्दर्भिक अर्थ दिन्छ भन्ने लाग्छ। जहाँसम्म छ हराएका छोराहरू, जसमा 55 वटा कविताहरू सङ्ग्रहित छन्। यी 55 वटा कविता मध्ये सबै उत्कृष्ट कविता छैनन्, सबै एकदमै नराम्रा कविता छैनन्। यो पाठकीय नजर मात्रै हो, मेरो पाठकीय नजरमा त्यस्ता छैनन्। जस्तो हराएका छोराहरू जो शीर्षकमा, जुन शीर्षकमा लेख्नु भएको छ, मैले पाएको यसमा सबैभन्दा उत्कृष्ट कविता हराएका छोराहरू नै हो। यसले देशको समसामयिक परिस्थितिलाई यसरी बोलेको छ नि, माओवादी जनयुद्ध जो अहिले सबैभन्दा ठुलो प्रतिक्रान्तिमा रूपान्तरित भएको छ, त्यो प्रतिक्रान्तिलाई यसरी उहाँले बिम्बात्मक ढङ्गले तयार गर्नु भएको छ कि सबैभन्दा यो समयको समसामयिक सबैभन्दा बलशाली, सबैभन्दा शक्तिशाली कविता हो हराएका छोराहरू भन्ने। त्यसरी नै उहाँको कविता ठोक सलामी ए मलामीहरू हो भन्ने पनि निकै शक्तिशाली कविता हो। यो पनि उहाँको सङ्ग्रहको। त्यसरी नै पिँजडाभित्रको स्वतन्त्रता भन्ने अर्को कविता छ। त्यसरी नै भन तिमीले देशलाई के दियौ भन्ने एउटा कविता छ। ठिक त्यसरी नै अघाउनु छ तिमीलाई कवितामा पिएर भन्ने कविता। जस्तै एक स्वाभिमानी नेपाली जाग हे अक्षरहरू हो, भरोसाको बैशाखी र प्रशंसा जस्ता कविताहरू निकै नै शक्तिशाली कविता हुन् भने अरू केही कविताहरू चाहिँ अलिक मध्यम खालका कविताहरू छन्। मैले अघि नै पनि यहाँ परिचर्चा गरिसकेँ। एउटा सर्जकले यदि उसले लेखेको कुरालाई हामीले यो भएन यो भयो भन्यो भने, एकजना पुलाउ पकाउँदै गरेको कुनै कुकलाई चाहिँ यसले पकाएको यो कारणले यसरी पुलाउ पकायो होला, यो टेस्ट यसले यसरी बनायो होला भन्ने परिकल्पना त गर्न सकिने भयो होला, तर उसले कसरी बनायो भन्ने कुरा तथ्यगत ढङ्गले किटेर भन्नको लागि भने निकै कठिन हुन्छ भन्ने मलाई लाग्छ। र समग्रमा कविता यो यति बेलाको समकालीन पुस्ताका जो व्यक्तित्व अर्को विधाबाट, आख्यानको विधाबाट यो विधामा फड्को मार्दाखेरि पनि उहाँले जे जस्ता कविता राख्नु भएको छ, यो पाठकीय नजरले हेर्दाखेरि यसलाई मूलत शक्तिशाली यो समयको हस्तक्षेपकारी कविता हुन् भनेर किटान गर्न सकिन्छ भन्ने लाग्छ मलाई चाहिँ। हाम्रो यो समयमा पक्कै पनि समालोचक समीक्षा भन्दा पनि हामी पाठकका दृष्टिकोणहरू मात्रै बुझ्ने गर्छौँ। यसमा तपाईँका सुन्दर दृष्टिकोणहरू राम्रो लाग्यो। यो अलिकति यो हराएका छोराहरूको पुस्तक लेखन गरेका कुराहरू बताइदिनुहोस् न हाम्रा श्रोताहरूलाई। हराएको छोराहरूमा हाम्रो आदरणीय कविता था समीक्षक समालोचक माधव घिमिरे अटलज्यूको जुन अहिले मैले सुने, एकदमै सोराना सही सत्य भन्नुभयो। मैले आफ्नो त्यो छोटोमा मैले भन्ने मन्तव्यमा पनि मैले के राखेको छु भने, केही कथाहरू छोटा छन्, केही कथाहरू कविताहरू लामा छन्, केही क्लिष्ट छन्, केही मध्यम खालका छन्। अलङ्कारहरू भन्दा पनि बढी मैले आफ्नो जीवन दर्शन, जीवन मृत्यु, भोक रोग गरिबी के हो भन्नेलाई मैले बढी वर्णन गरेको छु। गौरव लाग्छ मलाई संसारै हराइराखेको अवस्थामा, कोरोनाको बिबिकी अवस्थामा, 62-63को बन्दुक पड्किराखेको अवस्थामा, मिसाइलहरू पड्किराखेको अवस्थामा, ग्रेनेडहरू बिछाइराखेको अवस्थामा
त्यस्तै हाराहारीको कविताहरू लेखिरहँदा मलाई अचानक यो हराएको छोराहरू चाहिँ कसरी फुर्यो भन्नुहुन्छ भने आदरणीय चाहिँ हाम्रो यो बद्री पङ्गनी भाइको लागि जुन छोरा मरे नि मेरे मर्ने त्यो गीत मैले सुनेको थिएँ चस्स मलाई छोयो। खास चाहिँ द्वन्द्व आफ्नो ठाउँमा छ, बासेतै त्यहाँ 63 को त्यो जलिराखेको आगो आक्रोश जनताहरू मरिराखेको छ, स्लोगन मात्रै दिने हाम्रा नेताहरू वास्तवमा भन्नुपर्दा स्लोगनको आगो जलाएर जनतालाई चाहिँ भ्रमलुट एकदमै विश्वासमा लिएर भ्रमको चारहरू छरिराखेको अवस्थामा ठ्याक्क यो गीत बजिरहँदा मलाई चाहिँ के फुर्यो भने ओहो वास्तवमा त हो त एउटै बाउका छोरा झुटो छोरा, एउटै बाउको छोरा कान्छा, कतिका छोराहरू कतिले मलाई पाठकहरूले के भने पनि छोरीहरू चाहिँ के मरेका थिएनन् र यो किन कवितामा समेट्नु भएन भन्ने पनि मलाई त्यो लान्छना आयो। होइन मेरो दिमाग त्यति गएन, मैले विशेष गरी छोरालाई फोकस गरेँ। देश कर्णधार भनेको छोराहरू हो, माओवादीको द्वन्द्वमा सबै मारिएका छन्, त्यसो भन्दा बाजे पनि मारिया छन्, बजे पनि मारिया छन्, त्यो आफ्नो कारण छ। अनि मलाई चाहिँ त्यो शब्दले मलाई के छोयो भने एउटै बाउको छोरो आर्मी पनि छन्, एउटै बाउको छोरोहरू प्रहरी ट्राफिकहरू पनि छन्, आर्मी पक्षहरू देश बचाउनेतिर आदेश छ, यो देश बचाउनेतिर जान्छन्, एउटा शासक एउटा रिमोटमा चल्नु पर्ने छ, एउटा नाराहरू थुन्सेमा बोकेर जङ्गल जनयुद्धमा लड्न गएका छोराहरू देशलाई परिवर्तन ल्याउन चाहन्छन्। एउटै दाजुभाइ त्यो नारा र स्लोगनले कसरी मतलब यिनीहरूलाई अन्धो बनाइदियो भने एउटै सन्तान एउटै आमा बाउको खुनलाई एउटै दाजुभाइलाई पनि दुश्मन बनाएर एक अर्कामा माओवादी अब आर्मीले गोली हाल्नु पर्यो के अरे जनयुद्धमा लडेका लडाकुहरूलाई त्यही लडाकुहरू पनि आफ्नै दाजु मामा के अरे आर्मीको विरुद्ध गोली हाल्नुपर्ने अवस्था त्यो एकदमै असह्य भएर आयो। ओहो यो त विकराल अवस्था पो रहेछ, किन यता कलम नचलाउने भनेर खास चाहिँ मैले त्यो द्वन्द्वलाई लिएर अरू पनि धेरै कुराहरू त्यहाँ समेटेँ। खास चाहिँ भन्नुपर्दा अझ पनि म ऋणी छु, द्वन्द्व हेरिरहँदा पनि मलाई त्यो कविता फुरेन। जब बद्री पङ्गनीको त्यो गीत सुनेपछि मलाई ठ्याक्क यो कविता फुरेको मलाई पनि स्वाद लाग्छ, किन जनता टेलिभिजनमा पनि यो बज्यो, धेरैले मन पराए, भाइरली पनि भयो, करिब 75 कि 80 लाखको के अरे हजारको भ्युजमा थियो, मिस्टेकले सेयर गर्न खोजेको थियो त्यही चाहिँ कविता उडेछ मेरो, अहिले त्यो फेसबुकै छैन त्यो कविता। यसरी चाहिँ भनौँ न यो गौरव गर्छु हराएको छोराहरू यहाँहरूको बीच भेटाए जस्तै गरी ल्याउन पाउँदा। धेरै मेरा कवि साथीहरूले तपाईँको छोराहरू अब बल्ल भेटिएछन् भनेर कमेन्ट दिनुभएको छ। यति कमेन्ट पाउँदा मलाई के लाग्छ भने 62-63 को आन्दोलनलाई मैले परिवर्तन गरे जस्तो लाग्छ यो कविताले। देश मलाई थाहा छैन देश कतातिर जान्छ भोलि, तर मलाई लाग्छ एउटा युग, हरिवंश दाइले पनि भन्नुहुन्थ्यो प्रत्येक 10 वर्षमा युग परिवर्तन भइरहेको छ। अबको थाहा छैन मलाई कति वर्षमा युग परिवर्तन हुन्छ, जरुरी छ फेरि युग परिवर्तन हुन भन्ने मलाई लाग्छ। हजुर धन्यवाद अटलजी। हजुर उहाँका यो एउटा समाजको एउटा बुलन्द आवाज लिएर आउनुभयो उहाँले, पक्कै हो हराएका छोराहरू मार्फत। हो यसले चाहिँ हाम्रो समाजलाई कसरी चिनाउँछ यो कृतिले चाहिँ? मलाई के लाग्छ भने सबैभन्दा पहिले एउटा कविको शक्ति भनेको चाहिँ उसले समकालीन सामाजिक यथार्थलाई चपक्क पार्न सक्यो भने त्यो सबैभन्दा बढी बलशाली हुन्छ भन्ने मलाई लाग्छ। त्यसो हुनाले उहाँको त्यो बलशालीपन समयको जुन एउटा समकालीन यथार्थलाई चपक्क समात्नु भएको छ नि त्यो नै यो कविताको सबैभन्दा ठुलो शक्ति हो भन्ने मेरो बुझाइ छ। त्यसमा पनि जस्तो हाम्रो नेपालका जे जति विद्रूपीकरण भइराखेको जुन परिस्थिति छ त्यो विद्रूप परिस्थितिलाई उहाँले जस्ताको तस्तै होला उहाँले पुरै आख्यानको जस्तो कुनै भनौँ नेपालले शब्दका जुलुसहरू निकाल्ने अथवा कुनै कलावादी बन्ने खालको भएन होला, मलाई लाग्छ भएको छैन, नहुन सक्छ। उहाँले त्यो आफूले रियलाइज गर्नुभएको पनि छ, आफूले मनन पनि गर्नुभएको छ। तर उहाँले जसरी कवितालाई जुन ढङ्गले पस्कन खोज्नु भएको छ पाठकमाझ अत्यन्तै बोधगम्य खालको छ, अत्यन्तै सजिलो खालको छ। सामान्य पाठकले पनि उहाँको कविता उहाँले क्लिष्ट भन्नुभयो, मलाई क्लिष्टता मलाई खासै लाग्दैन होला। 1-2 शब्द क्लिष्ट शब्द छन्, 1-2 शब्द त इभन क्लिष्ट मात्रै होइन यस्तोसम्म छ कि जो नेपाली उसमा पनि पाइँदैन, यस्तासम्म केही शब्दहरू छन्। मैले त्यो पनि हेरिराखेको छु, ती कुराहरू छन् त्यस्ता। तर ती क्लिष्टताले साँच्ची सिङ्गै कविता नबुझ्ने भन्ने स्थिति आउँदैन, एकदमै सरल छन्। ती सरलतामा पनि उहाँको यस्तो सौम्यता छ, यस्तो उहाँले विचार दिनुभएको छ, निकै शक्तिशाली विचारहरू प्रभाव भएको छन्, यहाँ चाहिँ निकै शक्तिशाली छन् उहाँले प्रभावित गर्न खोजेका विचारहरू। त्यसो हुनाले मलाई के लाग्छ भने जस्तो विचारमा नवीनता छ उहाँको चाहिँ, म कल्पनाशीलता देख्छु उहाँकोमा, अथवा एकदम कलात्मक पनि कस्तो कलात्मक छ भने फरक खालको कला छ क्या यहाँ चाहिँ। अनि स्थिरताको विरोध गरिराखेको छु मैले उहाँको चाहिँ उसमा। त्यसै नै समयले जे सङ्केत गरिरहेको छ नि समयका सङ्केत टिप्न भ्याउनु भएको छ उहाँले। र परिवर्तित खालका दिशाबोधहरू जसरी दिशाबोधहरू परिवर्तित भइराखेका हुन्छन् त्यो परिवर्तित दिशाबोध उहाँले भर्खर पनि भन्नुभएको छ, परिवर्तित दिशाबोधलाई पनि उहाँले चपक्कै समात्न सक्नु भएको छ। र समकालीन यथार्थको एकदमै राम्रो खालको एकदम जीवनवादी खालको एउटा जीवन दृष्टि उहाँले दिन सक्नु भएको छ। यस अर्थमा पनि उहाँका कविता सशक्त छन्। र मैले अघि उहाँले
भनेको कुरा मैले थोरै थपी हराएका छोराहरूमा छोरीहरूको विषयमा किन लेखिएन भन्ने कुरा जुन छ मलाई लाग्छ सम्भवतः उहाँले त्यो काव्यलाई धेरै राम्रोसँग रसपान गर्न सक्नु भएन। जसले हराएका छोराहरूको विषयमा भन्नुभयो, छोरा भनेको सन भन्ने अर्थमा होइन, छोरा भनेको त एउटा योद्धाको विषयमा हो। हराएका योद्धाहरू त्यो भन्दा योद्धा भन्दाखेरि योद्धाको फिमेल किन भनिएन भन्ने ढङ्गले कसैले जिकिर गर्यो भने त्यसलाई केही जवाफ दिन सकिँदैन। छोरा भनेको छोराले प्रतिनिधित्व गर्ने चिज भनेको के हो भने सिङ्गो युगका योद्धाहरू भने हो, सिङ्गो समर गाथा बोक्ने मान्छेहरू भने हो। त्यसो हुनाले ती समर यात्रीहरूलाई सिङ्गो समर यात्रीहरूलाई छोरा भन्दा उहाँले त्यस्तो धेरै यो त बोधगम्य बनाउनको लागि उहाँले छोरा भन्नुभयो। आखिर त समर यात्रीहरू थिए नि त तिनीहरू त होइन, समरमा होमिएका मान्छेहरू थिए, बलिदानमा होमिएका मान्छेहरू थिए। त्यसो हुनाले मलाई छोराहरू भन्दाखेरि उहाँले त्यस्तो धेरै अपमान गरे झैँ कसैलाई होइन, विभेद गरे झैँ मलाई चाहिँ लागेको छैन। तपाईँ लगभग 3 दशक भन्दा लामो समय भयो तपाईँ नेपाली कवितामा निरन्तर हुनुहुन्छ हो है, पक्कै पनि। नेपाली कविताको एउटा यो अहिलेको अवस्थामा छोटकरीमा हजुर अहिलेको अवस्थामा कस्तो किसिमको छ नेपाली कविता, अब कस्तो हुनुपर्छ? किनभने तपाईँ एउटा सचेत कवि पनि हुनुहुन्छ होइन, सचेत समालोचक हुनुहुन्छ। यो नेपाली कविताहरूको ट्रेन्ड कस्तो छ र अब कस्तो हुनुपर्छ अलिकति छोटकरीमा हाम्रो श्रोतालाई बताइदिनुहोस् न। अब यसमा चाहिँ यो हामीले निकै बढी विमर्श र मन्थन गर्नुपर्ने विषय हो भन्ने मलाई लाग्न चाहिँ तैपनि छोटकरीमा केही कुरा अहिले भन्न सम्भव छ। तर यो हराएका छोराहरूको सन्दर्भमा नै हेर्ने हो भने पनि मैले अघि नै पनि केही कुराहरू भनी मलाई लाग्छ। अहिलेको समकालीन यथार्थ लगभग यो 20 वर्षको समकालीन यथार्थलाई उहाँले कतै न कतैबाट टपक्क टिप्ने कोसिस गर्नु भएको छ। भलै यसमा कतिपयमा कला पुगेको छैन, नपुगेकै हो, फेरि पुगेको छैन कला, अथवा कतिपयमा जस्तो कतिपयले चाहिँ कलावादीहरूले चाहिँ के गर्ने गर्छन् भने पुरै कलालाई मात्रै कविता भन्ने गर्छन् भने उहाँ अलिकति जीवनवादी दृष्टिकोण राख्ने व्यक्तित्व हुनुहुन्छ भन्ने मलाई लाग्छ राजजी चाहिँ। त्यसो हुनाले उहाँले यति बेला भएका कतिपय समकालीन यथार्थ छ नि त, यथार्थलाई मजाले उदिनु भएको छ उहाँले चाहिँ, बडो गजबले उदिनु भएको छ क्या हो। त्यो कविताको शक्ति केही कुरा जसरी भाषिक विचलन हुनु पर्थ्यो उहाँको कवितामा, त्यो भाषिक विचलनमा कतै न कतै केही न केही अभाव छ नै, पाठकीय दृष्टिकोणले हेर्दा त्यो छ नै। फेरि हामीले त्यो कुरा स्वीकार्नु पर्ने विषय पनि हो। तर सँगै के पनि हो भने उहाँ विचार सहित एकदम विचार सहितको कविता छ र म चाहिँ शून्यवादमा कविता हुन्छ भन्ने कुरामा हिजोदेखि पनि मलाई विश्वास थिएन। शून्यवादमा कविता हुन्छ र अर्का केही अलिक कट्टर भनिएका मार्क्सवादीहरू जस्तै प्रगतिवादी र प्रगतिशील भन्ने गर्छन्, तिनीहरूको चाहिँ एउटा समस्या अलिकति चाहिँ त्यहाँनिर अलिकति थोरै देखियो। सीमा चाहिँ त्यहाँनिर के देखिन्छ भने विषयवस्तु नारालाई अलिकति बढी हाइलाइट गर्न खोज्ने र त्यो यथार्थ समकालीन यथार्थलाई चाहिँ थोरै छायामा पारेको हो कि जस्तो हुने हुनाले उहाँको चाहिँ ती दुवै एक खालका अतिबाट, शून्यवादी अति र अलिकति नारावादी अति, ती दुईटाको अतिको बीचबाट उहाँले मूल भङ्गालोलाई एकदम ओगटेर अगाडि पुगिराख्नु भएको छ, अगाडि बढिराख्नु भएको छ भन्ने लाग्छ। सबैभन्दा बढी त उहाँको मलाई एउटा विचित्रको विषय लागेको के हो भने लगभग नेपाली साहित्यको सबै जसो विधा उहाँले चाहिँ लेखिसक्नु भएको छ। सबै जसो विधा लगभग भनियो भने होला, महाकाव्य लेख्नु भएको छैन होला, खण्डकाव्य लेखेको मलाई थाहा छैन, यसरी हेऱ्यो भने त सबै नपर्ला, तर लगभग अहिले प्रचलित भएका सबै जसो विधा उहाँले समेट्नु भएको छ। आख्यानबाट मान्छे यता काव्यतिर आउनलाई निकै गाह्रो हुन्छ, जबकि काव्यबाट आख्यानमा जान्छ मान्छे, सजिलै जान्छ होइन। आख्यानबाट कोही मान्छे काव्यमा आयो भन्यो भने त्यो झन्डै अलि एक्सेप्सनै पो हो कि होइन भन्नेमा चाहिँ उहाँ लगभग त्यस्तो खालको अपवाद बन्न पुग्नु भएको छ। त्यसो हुनाले उहाँका 2-4वटा केही बिग्रिएका कुराहरूलाई यस अर्थमा पनि क्षम्य मान्न सकिन्छ भन्ने लाग्छ मलाई चाहिँ। यस अर्थमा अर्को विधाबाट 81 फरक पृथक विधामा जम गरेर पनि यति सुन्दर खालको एउटा कृति तयार गर्नु भनेको यो कुनै ठट्टा हो भन्ने मलाई लाग्दैन। यो निकै गम्भीर कुरा हो, निकै एउटा भनौँ न अनुकरणीय कुरा हो भन्ने मेरो बुझाइ छ। तपाईँलाई कस्तो लाग्छ? उहाँले तपाईँलाई प्रश्न दिनुभयो होइन, म त्यसलाई स्वीकार्छु एकदमै हो। मैले त्यो उहाँले भनिरहनु भन्दा मैले चाहिँ त्यो किताबको आफ्नो छोटो मेरो बारेमा भन्नै पर्दा भन्ने मैले सम्झेँ। त्यहाँ कति पनि मैले गलत लेखिनछ भन्ने कुरा मैले स्वीकार्छु। त्यही भित्र बसेर उहाँले बोल्नु भएको छ, वास्तवमा सही हो। मैले कला भरिन होला, कलालाई ध्यान दिइनँ। मैले कलामा के मैले धेरै कविताहरू सुने। एक त म कविताको विद्यार्थी थिइनँ, 74 सालदेखिको कविता लेख्न सिक्नु थालेको हाम्रो समीक्षक आदरणीय समीक्षकज्यूलाई राम्रै थाहा छ। सुरुमा लीलाध्वज साहित्य प्रतिष्ठानको प्रथम वाचनमा कविता गर्दाखेरि त्यो हाम्रो नवराज पराजुलीको कविता लेख्न कोसिस गरेका थिएँ। ठ्याक्कै झन्डै 4 पानाको कविता वाचन गरेको छु। अहिले आएर लाज लाग्छ, कस्तो मुडमा कविता लेखेछु त्यो भन्ने। मलाई भन्नुपर्दा हो, म एक्ज्याक्ट म स्वीकार गर्छु, एकदमै कला भरिन होला, तर त्यो कलाले भरिको कविता भन्दा फार बेटर मेरो कविता लाग्छ मलाई। किन लाग्छ भने कवितामा धेरै अलङ्कारहरू, धेरै व्याख्याहरू प्रयोग गरेर जुनसँग चाहिँ मतलब नुनलाई दाँजेर कविता मिठो बनाउने, तर त्यसले दिन खोज्ने जीवन चाहिँ केही पनि नदेखिने रहेछ कि। कोशी बग्यो,
कर्णालीको जनतालाई त काम छैन त, खेर जान्छ, कहिलेकाहीँ उप्का जान्छ, 56वटा ढोका खोल्नुपर्ने हुन्छ, काम छैन। त्यस कारणले गर्दा मैले विषयवस्तुभित्र बगेर मैले गर्दा जसले बुझ्छन् त्यो काफी हुन्छन् भन्ने लाग्छ। अलिकति मलाई त्यो क्लिष्ट कविताहरूको बारेमा भन्नुपर्दा मैले चाहिँ कवितामा के देखेँ भने शब्द मात्रै जटिल, जस्तै लक्ष्मीप्रसाद देवकोटाको धेरै शब्दकोशै पल्टाइरहनु पर्ने हुन्छ, त्यो मात्रै क्लिष्ट होइन भन्ने लाग्यो। कविताको कतिपय भावहरू अलिकति वक्रोक्ति हुनुपर्छ भनेर, लक्षणात्मक हुनुपर्छ भनेर हाम्रा विज्ञहरू भन्ने गर्दा मेरो त्यहाँ 10-12वटा कविताहरू त्यो अर्थमा मैले क्लिष्ट भन्न खोजेको, त्यो जतिसुकै धुरन्धर त्यो कविहरूलाई पनि मैले जुन गहिराइमा लेखेको छु त्यो गहिराइमा पुग्नै सक्दैन भन्ने मेरो च्यालेन्ज हो। एकैछिन म त्यो 1-2 सानो एउटा कविता मैले त्यहाँ पल्टाउन चाहेँ। त्यस अर्थमा पनि मैले क्लिष्ट कविताहरू छन्, केही मध्यम खालका, केही सरल छन् भन्न खोजेको। एकैछिन मैले हेरेँ 47 पेज नम्बर, कविताको 47, मेरो हराएका छोराहरू कविताको 47 पेज नम्बर म पल्टाउन चाहेँ। वाचन गर्नु कविता म त्यही वाचन पनि गर्छु। कविताको शीर्षक छ तिमी एउटा रुख नै हौ भन्। मैले कसरी बिम्ब प्रयोग गरेको छु त्यो बुझ्नेलाई गहिरो छ कि राई, एउटा कविले कसरी चाहिँ यो व्यक्त गरे होला भन्ने कुरा त्यो कन्सेप्ट नै हुन्न क्या त्यो। त्यस कारणले गर्दा पनि मेरा केही कविताहरू क्लिष्ट छन्, क्लिष्ट लेखेको छु मैले भन्न खोजेको। शब्द मात्रै क्लिष्ट राखेर क्लिष्ट हुनन् भन्ने मैले बुझ्न थालेँ। अब मैले भन्न चाहेँ कविता। हुन त तिमी, कविताको शीर्षक तिमी एउटा रुख नै हौ भन्थ्यौ। हुन त तिमी आफूलाई एउटा रुख नै हौ भन्थ्यौ, तर तिमीलाई काटेर मेरो घरको धुरीको खाँबो कहिले तिमी हुनै सकेनौ, बरु सके मैले नै तिमीलाई टेका दिनुपर्छ। अब यतिमै मैले अड्केँ। मैले के भन्न खोजे हो त, यो पाठकले यति नै बुझ्छ, धुरी खाँबो बुझ्छ, टेका बुझ्छ, अरू केही पनि बुझ्दैन। तर अहिले यति भनेपछि तपाईँमा पनि त्यो दिमागमा घुस्यो होला। हाम्रै समीक्षक आदरणीय माधव घिमिरे अटलज्यूलाई पनि त्यो पस्यो होला। राजबाबुले साँच्चै भन्न चाहिँ के खोजेको यो कवितामा, यो बडा गहिरो छ क्या यो, त्यस कारणले पनि क्लिष्ट छन् भन्नु खोजेँ। म फेरि अब छोटो छ, मैले के अरे पढेँ अर्को अनुच्छेद। भो पर्दैन देख्न सपना तिमीले मेरो घरको धुरीको खाँबो हुने, पहिला तिमी आफ्नै धराबाट जन्मिएका हात्तीका जस्तै सुँडालाई साउनमा आउने पानी र हुरी थामेर देखाऊ, अनि बल्ल मेरो घरको धुरीको खाँबो हुने सपना देख्नु। भो पर्दैन सपना देख्न सपना तिमीले मेरो घरको धुरी खाँबो हुने। तपाईँ आफै अचम्म पर्नु होला, राजबाबुले एक्चुअली भन्न चाहिँ के खोजेको कविताबाट, तर गहिरो छ। त्यस कारणले क्लिष्ट। अब म भन्न खोजेँ, मैले खास चाहिँ मैले केरालाई बिम्ब बनाएको छु, त्यो पनि अनसिन बिम्ब बनाएको छु, केरै मैले भनेको छुइनँ। केरा भनेको कस्तो हो भने बिना काठको जातको रुख, धराबाट केराको जब गर्भबाट त्यो घरी जब निस्कन्छ त्यो भारी बोझिलो हुन्छ, ऊ आफैलाई धान्न सक्दैन, उसलाई टेका दिनुपर्छ। मैले ठिक बेला मैले के भने राजनेताहरू जो छन् ऊ देशको धुरी खाँबो बनेर आउँछु भन्छन्, धेरै कुराहरू खोज्छन्, नारा दिन्छन्, के दिन्छन् त्यो आफ्नो ठाउँमा छ। ठ्याक्कै उसलाई चाहिँ मैले यी राजनेता समग्रमा भन्नुपर्दा ओलीले किन नहुँ, प्रचण्ड किन, उनीहरूलाई केरामा मैले केराको अनसिन बिम्बमा लगेर मैले टुङ्गाइदिएको छु। तिम्रो आफै टेका दिन सक्दैनौ, मैले अड्याएको टेका बिना एउटा जसरी केराको थाम अडिन सक्दैन, चैत वैशाखको होरीलाई धान्न सक्दैन, पुर्लुक्क ढल्छ, चितवनमा कैयौँ लाखौँका केराहरू डुबे, कृषकहरू डुबे। तिमी जा अब तिम्रो मूल्य भने त केरा बराबर पनि छैन, खोक्छौ तिमी। जनताले तिमीलाई टेका दिएन भने तिमी धान्न सक्दैनौ। त्यसरी वक्रोक्ति, यसलाई बुझ्न त वास्तवमा त्यो त्यसरी गइरहनु पर्ने हुन्छ। त्यस कारणले गर्दा म चाहिँ कहिलेकाहीँ समीक्षा लेख्दा के भन्छु भने ओभरअल राइटर भन्दा ठुलो समीक्षा कोही हुनै सक्दैन। ऊ भाषिक त्रुटि हुनसक्छ, उनीहरूको समीक्षाको दृष्टिकोणले त्यो भाषिक विचलन नआउन सक्छ। जसरी एउटा मूर्तिकारले राम्रो रूप दिन खोज्छु, तर के अरे बजारमा गइसकेपछि चुज आफ्नो हुन्छ नि त, उसलाई आफ्नो सोचले जुन राम्रो लाग्छ त्यही किन्छन्। तर त्यही मूर्तिकार पनि फेरि समीक्षक बन्न सक्छ। अटलजी त्यो हुनुहुन्छ, त्यो छ। मैले भन्नु खोजेको केही मेरा कविताहरू यसरी क्लिष्ट छन् भन्नु खोजेको यो अर्थमा। तपाईँका अलिक बिम्बात्मक छन्, तर त्यो बिम्ब जनताले सिधै बुझ्छन्, पाठकहरूले, हाम्रो पाठकहरूले यो बुझ्नुहुन्छ, श्रोताहरूले। आभारी छु त्यो हो भने। त्यस कारणले तपाईँ अलिकति पृथक कविता यस कारणले पनि पृथकहरू देखिन्छन्। हजुर। अब यो अलिकति यो हाम्रो समाजमा अर्को प्रभाव कसरी पार्न सक्नुपर्छ एउटा कविले, र उहाँले कसरी पार्नु भएको छ? वास्तवमा कविले प्रभाव पार्ने भनेको दुईटा कारणले प्रभाव पार्ने गर्छ। हजुर। एउटा उसको जुन लेखाइ हो त्यो असाध्यै बोधगम्य हुनुपर्छ र सामान्य पाठकको लागि बोधगम्य हुनु नै सबैभन्दा शक्ति हो कविताको चाहिँ एउटा। अर्को कवितालाई एकदमै शक्तिशाली बनाउने हो भने उसले सिधै भनियो भने त त्यो कुरा बन्ला के कविता बन्ला र हैन, त्यसलाई कतै न कतै कला त चाहिन्छ नै, बिम्ब प्रतिकर त चाहिन्छन् नै, अलङ्कार त चाहिन्छ नै। त्यसरी बडो सजिलो ढङ्गले क्लिष्ट कुरालाई सजिलो ढङ्गले यदि भन्न सकियो भने, त्यसलाई राम्रोसँग अभिव्यक्त गर्न सकियो भने मलाई लाग्छ त्यो निकै शक्तिशाली कविता बन्छ। राजबाबुसँग मूलत त्यो क्षमता छ, राजबाबुसँग। त्यो हुनाले त्यो क्षमता भएको हुनाले मलाई लाग्छ राजबाबुका कवितालाई बलशाली यस अर्थमा मान्न सकिने हो कि सामान्य पाठकहरूको लागि यो चाहिँ बोधगम्य छन्। धेरै जसो कविता है, फेरि सबै कविता होइन, यसमा झन्डै 50 वटा कविता बोधगम्य छन्, 5 वटा कविता धेरै बोधगम्य छैनन्।
पाठकहरूका निम्ति समेत होइन ती क्लिष्टता उहाँले अघि नै स्वीकारिसक्नु भएको छ। त्यो क्लिष्टता के अर्थमा क्लिष्टता हो भने के अर्थमा क्लिष्ट छन् भने शाब्दिक क्लिष्टता छैन त्यहाँ चाहिँ। त्यहाँको क्लिष्टता भनेको अर्थमा क्लिष्टता छन्, तिनीहरू क्लिष्ट छन् होइन। त्यसो हुनाले उहाँले ती क्लिष्ट हुन् भन्दा भन्दै यदि सकेको भए, यदि यसलाई अलिकति मेहनत गरिदिएको भए मलाई लाग्छ उहाँलाई नै फिलिङ रहेछ नि त, उहाँलाई नै अनुभूति रहेछ नि त, यी त क्लिष्ट भए भन्ने अनुभूति हुनासाथ त्यसलाई किन सरलीकरण किन नगर्ने भन्ने चाहिँ मेरो एउटा प्रश्न पनि हो। यदि ती क्लिष्ट थिए भने उहाँले आफ्नो भनाइमा मेरा कविता क्लिष्ट भए भनेर स्वीकार्नुको सट्टा कवितालाई नै सरलीकरण गर्दा भए के फरक पर्थ्यो त? एउटा पाठकले त्यो भन्न पाउने कि नपाउने भन्ने लाग्छ मलाई चाहिँ। तर यति हुँदै पनि यो त कस्तो भने चन्द्रमामा पनि त दाग देखिन्छ नि त होइन। चन्द्रमा छ त्यस्तो राम्रो चन्द्रमा, कतै अलिकति दाग देखिन्छ क्या। मलाई उहाँको त्यो क्लिष्टता चाहिँ चन्द्रमामा देखेको सानो दाग हो भन्ने लाग्छ मलाई चाहिँ। किनकि विचार प्रधान जब कविता बनेर आउँछ नि, कविताले निश्चित विचार बोक्छ नि, कविताले समकालीन यथार्थ बोक्छ नि, कविताले स्थिरतालाई प्रहार गर्छ नि, त्यति बेला त्यो कविता शक्तिशाली कविता बन्छ भन्ने मलाई लाग्छ। यथास्थितिलाई पुरै बोकेर, पुरै शब्दका जुलुस निकालेर, पुरै बिम्बका जुलुस हालेर होइन, प्रतीकका जुलुस हालेर, अलङ्कारहरू हालेर, कसैले बुझ्न नसकिने बनाएर अनि आफू चाहिँ बोजिलो बनाएर त्यसपछि आफू नै बुढो मैमत्ता बनेर, मलाई त्यस्तो कविता अहिलेको जमानामा चाहिँ त्यो कविता कविता हो भन्ने मलाई लाग्दैन। यो फेरि मेरो नितान्त निजी विचार हो यो चाहिँ होइन। अरू धेरैले केही भन्न सक्छन्। तपाईँको आफ्नो धारणा के छ? जो कविताले लेख्छ कविले नै बुझ्दैन भन्ने खालका यस्ता कविता पनि समाजमा छन्। म खुसी छु आज म यही जान्न चाहन्थेँ। हराएको छोराहरू मार्फत आज जुन विषयवस्तु ओभरअल यो व्याख्या आफ्नो ठाउँमा छ, मेरो तारिफ आफ्नो ठाउँमा होला, मैले जान्न चाहिँ यहीँ खोजेको थिएँ। मलाई लाग्छ आदरणीय माधव घिमिरे सर बडा गहिराइमा डुब्नुहुन्छ। समुद्रको किनारामा बसेर पनि समुद्र कति गहिराइमा छ भन्ने नापन गर्ने क्षमता भएको एउटा व्यक्तित्व हुनुहुन्छ। त्यस कारणले गर्दा पनि हामी नजिक छौँ। म उहाँसँग धेरै आशा गर्छु। त्यति मात्रै नभएर सुरु फेजदेखि नै मलाई धेरै सपोर्ट गर्दै आउनु भएको छ। त्यस कारण पनि म आदरणीय छु। ठिक म यही कुरा उठाएँ मैले, छोटो हो क्लिष्ट लेख्नुपर्छ कविता, लछानात्मक हुनुपर्छ भनेर विज्ञहरू भन्दै गर्नुहुन्थ्यो। एक्चुअली के हो क्लिष्ट, गहिरो के हो, बक्रोक्ति के हो? यसरी लेख्दा दुई चारवटा कविता ट्राई गरौँ न त, के चाहिँ फिडब्याक आउँदो रहेछ भनेर जान्न म त्यही चाहन्थेँ। भनेपछि वास्तवमा आएर त लास्टमा क्लिष्ट त्यो आफ्नै किसिमको कविले मात्रै बुझ्ने क्लिष्ट के अर्थ, त्यो पनि राजबाबुले मात्रै बुझ्ने अर्थ के क्लिष्ट रहेछ त? पाठकले वास्तवमा सरल खोज्दो रहेछ, एउटा जीवन खोज्दो रहेछ, दर्शन खोज्दो रहेछ, एउटा बौद्ध मार्गहरू खोज्दो रहेछ। जसरी गौतम बुद्धले जीवन सरल बिताए, ऊ स्पोन्जमा सुतेनन्, म्याट्रेसमा सुतेनन्, आज संसारलाई सरल जीवन भएको कारणले नै उसलाई मान्छन्। मुना मदन सरल भएकै कारणले आज संसारमा आदरणीय बनेका छन्। मलाई लाग्छ यो कुरालाई मैले स्वीकार्छु। भनेपछि अब नेक्स्ट सङ्ग्रहहरूमा यसरी क्लिष्ट लेखिनु हुन्न रहेछ, जो कविले नै बुझ्न सक्दैन, पाठकले बुझ्न सकिनन् हो, त्यसलाई आफ्नै किसिमले एउटा प्रस्ट्याएर बुझ्ने पनि हुनुपर्छ र त्यहाँ विचार हुनुपर्छ, मार्ग हुनुपर्छ भन्ने लाग्यो। म यही जान्न चाहन्थेँ। यही हराएको छोराहरू मार्फत मलाई आज क्लियर हो किन त्यो बहकामा मान्छे लेख्दा रहेछन्। एउटा कवि यो हाम्रो समाजप्रति कतिको सचेत हुनुपर्छ तपाईँको विचार? यो समाजप्रति नै एउटा कवि, एउटा राइटर, एउटा गार्जियन, एउटा परिवारप्रति मतलब सचेत भइदिएन, एउटा देशको नेता, एउटा देशप्रति वफादार र सचेत भइदिएन, एउटा राइटरले मार्ग दिनुको सट्टा एउटा विचलन भएर लेख्छ भन्दा त्यो त कलमै होइन। त्यो त इङ्क सकिएको फुल्ड के त्यो नाम आउँदैन त्यो स्कुलमा पढ्दा, फाउन्टेन इङ्क सकिएको के अरे सकिएको फाउन्टेन पनि भइगयो नि। त्यस कारणले गर्दामा मलाई लाग्छ सामाजिक प्रति बडा सचेत र चिन्तनमूलक भएर कलमलाई सोचेर सम्झेर लेख्नुपर्छ भन्ने मलाई लाग्छ। जसले गर्दा दर्शन पाउन्, जसले मार्ग पाउन्। कलम एउटा मार्ग हो, डोजर र त्यो के अरे जिसिबीले खनेर बनेको मात्रै एउटा मार्ग होइन, कलमै एउटा मार्ग भएको हुनाले मलाई लाग्छ एउटा प्रत्येक कलम चलाउने राइटरले, लेखकले, जहाँ जुनसुकै आख्यान विद्या होस्, कलम विद्या होस्, गीतै होस्, सन्देश दिनुपर्छ। गाउँ गाउँबाट उठ, त्यसले त देशलाई उचाल्यो नि। आखिर त गीतै त, मैले पनि दुई चारवटा गीत लेखेँ, गीतै हो, तर मेरो गीतले किन देश उचालेनन्? मैले त्यो सन्दर्भमा डुबेरै लेखिनँ मैले। अर्को प्रश्न, तपाईँ धेरै साहित्यका लगभग सबै विधाहरूमा तपाईँले कलम चलाउनु भएको छ, तपाईँलाई चाहिँ मनपर्ने विधा चाहिँ कुन हो? मलाई साँच्चै भन्नुपर्दा कविता पढ्यो, कवितालाई कहिले गहिरिएन मैले। अब आएर कविता मलाई मनपर्ने विधामा त पर्छ नि। मलाई एकदमै मनपर्ने सरर बग्न सल्ल जसरी त्यो बिना छालको बग्ने भनेको आख्यान विधा लाग्छ। त्यसैले मैले आख्यानलाई मैले हात समातेको थिएँ। अनि यो वाचनको शैलीहरू आयो, गीत गजलहरू गर्दै गर्दा मुक्तकहरूको वाचन हुने एउटा समारोहमा, एउटा माहौलमा, कवि गोष्ठीहरूमा ती आख्यानको पेजहरू पढेर पल्टाएर त वाचन गर्न नसकिँदो रहेछ। त्यस कारणले गर्दा पनि फेरि कविको एउटा लेभल पनि, एउटा कविताको लेभल पनि एउटा आफ्नै किसिमको छ। मैले भन्नुपर्दा अब मैले समातेको मनपर्दो विधा भनेको मैले एकदमै लभ गर्ने
आख्यान छ, आख्यानपछि दोस्रो कविता, जसले गर्दा आज त्यही कारण थियो। त्यसैको यस हो आज कवि राजबाबु श्रेष्ठ सागर। साहित्यको बारेमा जानकारी नभएको, साहित्यको बारेमा मैले दर्शन नपढेको मान्छे साहित्यकार भनेर आज एउटा मिडियामा आउनु भनेको त्यसैको सौभाग्य हो भन्ने लाग्छ। मैले भन्नुपर्दा म यो काव्य विधा र अब आख्यान विधालाई चाहिँ एकदमै काखी च्यापेर हिँड्छु भन्ने मलाई लाग्छ। हजुर, हामी अब हराएको छोराहरूको सन्दर्भमै छौँ। हजुर, यो हराएको छोराहरूले कस्तो सन्देश दिइराखेको छ यसका भित्रका कविताहरूले? वास्तवमा हराएको छोरा यति बेलाको सामाजिक यथार्थको चित्र हो, सपाट चित्र हो। त्यो चाहिँ मलाई के लाग्छ भने यी छोराहरू यसरी हराइराखेका छन् नि, देश परिवर्तन गर्न हिँडेका छोराहरू। एक थरी छोराहरू बलिदान भएर हराए, अर्का थरी छोराहरू चाहिँ बलिदानीको चाङमाथि आफ्नो ऐस आराम गरेर हराए। तिनीहरू हराउन चाहिँ तिनीहरू पनि हराए। त्यसो हुनाले सबै हराएका छोराहरू यस अर्थमा पनि किन सान्दर्भिक छ भने उहाँले यो बीचको समयलाई लेख्नु भएको छ क्या। एउटा कवि बाँच्ने तरिका भनेको समयलाई लेख्ने हो। हिजो देवकोटा यसरी बाँचे, समयलाई लेखे। यदि समयलाई लेखेर बाँच्न सकिन्छ भन्ने लाग्दैनथ्यो भने अहिलेका सत्ताका नायकहरू पनि चन्द्रगिरीमा चढेर सम्भवतः कविता लेख्ने जमर्को गर्दैनथे होला। उनीहरूले त्यही बुझेका छन् उनीहरूले चाहिँ। त्यसो हुनाले समयलाई लेख्नुपर्छ, समयलाई उतार्नुपर्छ। समयलाई यसरी बिम्बमा उतार्नु भएको छ उहाँले। यो कालखण्डलाई सजिलो बिम्बमा उतारिदिनु भएको छ, जसलाई धेरै पाठकले बुझ्न सक्छन्, धेरै पाठकले पर्गेल्न सक्छन् र त्यो समयको चित्र एकदम राम्रो क्यानभासमा उतार्न सक्नु राजबाबुको शक्ति हो भन्ने मलाई लाग्छ। यो हराएका छोराहरू चाहिँ अब हाम्रो रेडियो सुनेर बस्नुभएका हाम्रा आदरणीय श्रोताहरू, पाठकहरूले किन पढ्ने? ठिक प्रश्न गर्दै हुनुहुन्छ छविजी। बडो समसामयिक र सान्दर्भिक प्रश्न हो यो। वास्तवमा मलाई के लाग्छ भने नि अहिले पछिल्लो फेजमा एकदम बडो नमिठोसँग भन्नुपर्दा मिडियामा पनि एक खालको सिन्डिकेट छ। हेर्नुहोस् है त, मिडियामा तपाईँको कमजोर कृतिलाई जब एकदम शक्तिशाली छ भनेर मिडियाले उचालिदिइराखेको छ नि, त्यो कारणले गर्दा शक्तिशाली कृतिहरू छायामा पर्ने जोखिम देखिराखेको छु है मैले चाहिँ, होइन? राजबाबुहरू छायामा पर्ने खतरा मैले यति धेरै जोखिम देखाएको छु नि राजबाबुहरू। किन राजबाबुहरू छायामा पर्ने खतरा देखाएको छु भने अलिकति मिडियासँग मिडिया फ्रेन्डली छ नि जो उनीहरू मिडियासँग नजिकै गएर मिडियाले तिनीहरूको विषयमा बखान गर्दै गर्दै कमजोर चिजलाई बखान गरिदिइसकेपछि पाठकले मिडियाकै कारणले त्यो चिज पढ्छ र पढिसकेपछि हेट यस्तो कमजोर पो रहेछ त, आखिर मिडियाले भने त कमजोरलाई पो राम्रो भनिदिँदो रहेछ भन्ने कारणले गर्दा एकातिर एकदम पाठकहरू बडो पढ्नको लागि हाम्रो पठन संस्कृति नै कमजोर हुँदै जाँदछ। यो कारणले गर्दा एउटा चाहिँ अर्को मिडिया प्रतिको विश्वसनीयतामा गिरावट आउँदछ अर्को चाहिँ। त्यसकारण हामीले साँच्चै नै मिडिया कर्मीले पनि गर्नुपर्ने यहाँहरूको दायित्व पनि मलाई के लाग्छ भने के हो भन्ने लाग्छ भने राजबाबु जस्तै मान्छेलाई ल्याएर यदि यहाँले उहाँका विचारहरूलाई यदि आफ्नो संस्था मार्फत यदि प्रभाव गर्न प्रयत्न गर्नुभयो, चेष्टा गर्नुभयो भने मलाई लाग्छ साँच्चै नै यो देशमा कविता पढ्ने पाठकहरूको संख्या निकै ठुलो हुन्छ। अहिले जसरी भनौँ न कुनै पनि प्रकाशन गृहले कविता छाप्न मानिराखेका हुँदैनन्, कविता बिक्री हुँदैन भन्ने खालको कुरा छ नि। जब हराएका छोराहरू पढ्छन् नि मान्छेले, हराएका छोराहरू पढ्दै गर्दा होइन कविता त किनेर पो पढ्ने हो त, कहाँ मागेर पढ्ने हो र छ र, कहाँ कसैले यसो त्यो हुँदै गर्दा लोकार्पण हुँदै गर्दाखेरि चाहिँ एकवटा बाँड्दै हिँड्ने, त्यसपछि त्यो चाहिँ लगेर सेकेन्ड ह्यान्डमा बेच्ने कहाँ हुँदो रहेछ र कविता त किनेर पढ्नु पर्दो रहेछ। जसरी आख्यान किनेर पढ्ने गरिन्छ कविता किनेर पढ्नुपर्ने विधा हो भनेर पाठकसम्म पुग्छ भन्ने मलाई लाग्छ। त्यसर्थमा पनि उहाँको अलिकति सरलता र उहाँले यो जुन युगको विषयमा जसरी एउटा सपाट खालको एउटा लेखन लेख्नु भएको छ, त्यो के रहेछ त, राजबाबु लेखेको कुरा के हो त, कति शक्ति छ त राजबाबुमा भन्ने कुरा थाहा पाउनको लागि पनि मलाई लाग्छ हराएका छोराहरू प्रत्येक सचेत पाठकले पढ्नु जरुरी छ, विचारवान पाठकले पढ्नु जरुरी छ, चेतनशील पाठकले पढ्नु जरुरी छ भन्ने मेरो जिकिर छ। धन्यवाद। तपाईँ यो नेपाली कवितामा लगभग 3 दशकभन्दा धेरै समयदेखि निरन्तर लागिरहनु भएको छ। आज यहाँ हामीले तपाईँलाई पस्कने अवसर पायौँ। पक्कै पनि हाम्रो यो किताब कार्यक्रम मार्फत चाहिँ हामीले यस्तै यस्तै कृतिहरूको खोजी गर्छौँ र श्रोताहरूलाई यो किताब राम्रो छ, यसलाई पढ्न दिनुहोस् भनेर हाम्रो उद्देश्य पनि यही हो। यो उद्देश्य लगेको हामी लगभग 2.5 वर्षदेखि यो उद्देश्यमा यसरी निरन्तर लागिरहेका छौँ। ठिक छ छविजी, तपाईँ यहाँले पनि यसरी चाहिँ अलिकति हराएका छायामा परेका स्रष्टाहरूलाई यसरी नै खोजेर ल्याइदिनु भयो भने र अन्य तपाईँका सम्बन्धी साथीहरूलाई पनि मिडियाकर्मी साथीहरूलाई पनि यसरी नै हराएका मान्छेहरूलाई यसरी तपाईँहरूको फोरममा यदि ल्याइदिनु भयो भने मलाई लाग्छ म एउटा पाठक मात्रै आभारी हुने होइन, नेपालका धेरै अरू पाठकहरू पनि आभारी हुनेछन्। यहाँहरूले गर्नुभएको कार्यक्रमको सार्थकता अझ सान्दर्भिक बन्नेछ, यसले अझ उचाइ लिनेछ, यसले अझ गरिमा बढ्नेछ यसको चाहिँ। र म यहाँलाई तथा रेडियो अन्नपूर्णलाई पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद सागरज्यू। हजुर, हाम्रा श्रोताहरूलाई के भन्नु छ अझै? श्रोताहरूलाई भन्दा थोरै मैले भन्न चाहे यो पुस्तकको बारेमा। जसरी
कविता भनेपछि नाक खुम्चाउँछन्। प्रकाश सागरलाई पनि के भनिदो रहेछ भने जहाँ जहाँ बाँडिनु पर्ने हो त्यो कविता छ भने नल्याइदेऊ, राम्रो आख्यान छ भने यसो ल्याइदेऊ, बाँडिदेऊ, 2-4वटा छोडिदेऊ भनेर भन्दो रहेछन्। यही अर्थमा मैले कहीँ इन्ट्रेस्ट राखिनँ, म कसैलाई मेरो कविता छाप भनेर भन्दिनँ भन्ने मलाई लागिराखेको थियो। मात्र यो अर्थमा मैले बिएन पुस्तक संसारका सूर्य बिसी आदरणीय मित्रलाई मैले सम्पर्क के कारणले गरेँ भने मेरो यो छाप्नु छ, मुक्तक सङ्ग्रह र हराएका छोरा कविता सङ्ग्रहहरू छाप्नु छ, कतिसम्म चार्जमा गर्न सक्नुहुन्छ, कतिसम्म सस्तोमा भनेर सोद्धा त्यही मैले 100 प्रति म जस्तै अघि कुराहरू आयो यति मेहनत लाग्छ वास्तवमा। जस्तै मलाई थाहा भयो नि त हराएका छोरा र मुक्तक देशको चिना सङ्ग्रह ल्याउनलाई कति मेहनत लाग्दो रहेछ। झन्डै त्यही मेहनत मैले एउटा बिजनेस व्यापारमा इन्भेस्ट गर्ने हो भने त म 25 लाख कमाउने रहेछ नि त, मुनाफामा जाने रहेछ। मैले भन्नुपर्दा एउटा कलम चलाउँदा लाखौँ करोडौँको घाटा खाएर पनि एउटा सर्जक उठोस् वा पाउनको लागि मेहनत गर्दो रहेछ। मरेर के पाइन्छ थाहा छैन, नामै त पाइन्छ। भक्तराज आचार्यले रुँदै गर्दा भन्नुभएको थियो यहाँ त मरेपछिका समान पाइँदो रहेछन्, जिउँदालाई अर्थ रहन्छ भनेर। नारायण गोपाल सन्दर्भमा उहाँले आँखाभरि आँसु पारेर त्यो अन्तर्वार्ता दिँदा म खुद भावुक भएको छु। मैले भन्नुपर्दा बनेपाको एउटा छापाखाना थियो, नाम नलिउँ, मिडियामा 100 प्रति छाप्नु पर्यो सर कति लाग्ला भन्नुभयो। यसो हिसाब किताब गर्यो राजबाबुजी 60,000 लाग्ला। 2-4 ठाउँ मैले ट्राई गरेँ। 50-55 देखि त कसैले भन्दैनन्, सूर्य बिसी हो। राजबाबुजी अब कविता बिग्दैन भन्ने कुरा तपाईँलाई थाहा छ, तपाईँ आदरणीय मध्येमा पर्नुहुन्छ मेरो बारेमा, मैले अलिकति तपाईँको चर्चा पनि सुनेको छु। तपाईँ आफ्नै किसिमको एउटा इएमको मान्छे हुनुहुन्छ, म रिस्क लिन्छु तपाईँको। सेटिङ तेटिङ अब थोरै खर्च यसो 20,000 मात्रै दिनुहोस्, म तपाईँको गरिदिन्छु भनेपछि म आकाश उडे जस्तो भयो। ओहो 20,000मा त्यो पनि 1000 प्रति मेरो छापिदिने? मैले त 100 60,000सम्म हिसाब गर्दा 70,000सम्म पुग्ने भयो। 7-8वटा मैले प्रेसरमा पुगेँ, 7-8 के अरे प्रकाशसँग कहाँ मैले सम्पर्क गर्दा मलाई के लाग्यो भने ओहो यो मेरो अपर्च्युनिटी हो, कवितालाई इज्जत दिएकै हो। गौरवमयमा यो च्यानलमा म भन्न चाहन्छु बिएन पुस्तक संसारका सिओ हुनुहुन्छ सायद, सिओ हाम्रो सूर्य बिसीजीलाई पनि सलाम र स्याल्युट गर्न चाहन्छु। उहाँले 20,000 मूल्यमा भन्न त मेरो 50,000 60,000 गयो खर्च भनेको छु, 20,000 मूल्यमा उहाँले 500 प्रति मेरो 2टा कृति आज बजारमा ल्याइदिनु भयो। उहाँले यही भन्नुभयो यति भएपछि म सेटिङ खर्चहरू गर्छु राजबाबुजी, बिके बिक्छ बिके बिक्दैन, म 14 अञ्चल पत्र जिल्ला छर्ने काम म गर्छु, मलाई आशा छ कमसेकम मेरो लगानी उठ्यो भने पनि धन्य। र उहाँले आशा गरेको म अलिकति 2टा मेरो प्रकाशनमा आख्यान पनि आउँदैछ, त्यसबाट पनि के अरे रहेको घाटा उठाउला भन्ने पनि लाग्यो। त्यस कारणले गर्दा पनि जस्तै हाम्रो माधव घिमिरे सरले भन्नुभयो वास्तवमा तपाईहरु जस्तो मिडियाले सबैलाई म भन्दिनँ, सबै लेख्छन् मुक्तक सबै लेख्छन्, किन मेरो मुक्तक संग्रहमा कृष्ण हरि काफ्ले दाइको मैले भूमिका लेखेको छु, आदरणीय हरिकृष्ण काफ्ले आदरणीय हुने मेरा हो। त्यस्तै सशक्त एउटा राइटरहरूलाई चाहिँ वास्तवमा मिडियाले उठाउनु पर्छ। मान्छे त मिडियामा खालि त्यो के अरे बलात्कार केसहरू, मर्डर केसहरू अनि कहाँनिर बम ब्लास्टिङ त्यो भ्युज आउने त्यस्तातिर दौड्दो रहेछ। साहित्यलाई के अरे आइदिन यसो विमोचना भइदियो भने त्यो के अरे कानमा तेल हालेर बस्छन्। साहित्यलाई अहिले पनि मिडियामा हेपिएकै अवस्था छ। मै रातारात भोलिखेर चर्चित भयो भने मदन पुरस्कृत भयो भने एक कल नगरेको मिडियाहरू 15वटा मिडिया चाहिँ मेरो हलमा आएर बस्दा रहेछन् भनेपछि बलेका आगो ताप्ने एउटा किसिमको प्रवृत्ति बोकिराखेको मिडिया छ। मैले मिडिया मार्फत भन्न चाहेँ। अब म श्रोताहरूले यही भन्न चाहन्छु, बडा मुस्किलले मेहनतले यो लकडाउनको त्रासमा मैले 2टा कृति ल्याएको छु। यहाँहरूले हराएका छोराहरू पढेपछि डेफिनेटली हराएका छोराहरूभित्र के रहेछ भन्ने कुरा बुझ्नुहुन्छ भन्दै यति मैले भन्न चाहेँ। यति भन्दै म अन्नपूर्ण एफएमका किताब कार्यक्रमका लागि आदरणीय कार्यक्रम प्रस्तुता छवि रमन सिलवालज्यूलाई नतमस्तक भई हार्दिक आभार व्यक्त गरेँ मैले। हजुर धन्यवाद। आदरणीय श्रोताहरू, हामी कार्यक्रमको अन्ततिर आइसकेका छौँ। आजको बसाइमा हामीले राजबाबु श्रेष्ठ सागरद्वारा लिखित कविता सङ्ग्रह हराएका छोराको बारेमा चर्चा गऱ्यौँ। यस कृतिलाई बिएन पुस्तक संसारले प्रकाशन गरेको हो। हामीलाई पुस्तक चर्चा गर्ने अवसर दिनुभएकोमा कवि तथा साहित्यकार राजबाबुजीलाई धेरै धेरै धन्यवाद। हराएका छोराहरूका बारेमा आफ्ना सुन्दर दृष्टिकोणहरू प्रस्तुत गरिदिनु भएकोमा वर्तमान पुस्ताका अति नै चर्चित कवि साहित्यकार तथा समालोचक माधव घिमिरे अड्डलजीलाई पनि धेरै धेरै धन्यवाद। अर्को साता यही समयमा नयाँ लेखक पुस्तक तथा समीक्षाका साथ उपस्थित हुने नै छु। कार्यक्रम सुन्दै गर्नुहोला। अहिले भने प्राविधिक मित्र एनबी निर्देशकका साथ म पनि बिदा चाहन्छु। हस्त नमस्कार।